साथीहरु आज फेरि हामी सिभिल सब इन्जिनियरको लोकसेवाको मोडल क्वेशनको हामी केही सोलुसन गर्नेछौं। यो हाम्रो चाहिँ क्वेशन नम्बर 5 मा सोध्ने गर्दछ हैन। यो हाम्रो रिटेन मोडल क्वेशन हो जुन पहिला लोकसेवा आयोगमा सोधिसकेको छ। सो क्वेशन नम्बर 32 मा हामी हेरौं व्हाट आर द मेजर लसेस इन इरिगेसन क्यानल। अब इरिगेसन क्यानलमा अब एकदम मुख्य लसेसहरु के छ हैन। अब लसेस भनेको पानी हराएर जानु, गुमेर जानु हैन। सो त्यो हाम्रो प्रमुख लसेसहरु मेजर लसेसहरु हामी चाहिँ हेर्ने छौं हैन, एक्सप्लेन गर्नलाई भन्ने छ। सो अहिले क्यानल लसेसको एकचोटी थोरै हामी हेर्छौं हैन। क्यानल लसेसले के भन्छ भन्दाखेरि अब स्टार्टिङमा जति पानी छिर्यो हैन क्यानलमा ब आउटलेटमा पनि त्यति नै पानी छिर्नु पर्यो, हो कि नै। अब जति छिरेछ त्यति नै निस्क्यो भने त त्यहाँ लसी भएन। तर बीचमा हाम्रो चाहिँ धेरै अरु कारणले इभापोरेसन भएर, एब्जर्प्सन भएर, पर्कुलेसन भएर हैन, सिपेज भएर हाम्रो पानीहरु चाहिँ लसेस हुने गर्दछ हैन। सो त्यसले नै हामी चाहिँ क्यानल लसेस भन्छौं। सो एकचोटी हामी पढेर हेर्छौं हैन। अब क्यानल लसेस केले भन्ने भन्दाखेरि क्यानल लसेस क्यान बी डिफाइन्ड एज द वाटर lost in the canal during the passage of water from starting point of main canal to the outlet point। त्यही हाम्रो भनेको छ स्टार्टिङ पोइन्टबाट छिरेको पानी अब आउटलेटमा जाँदाखेरि अब जाने क्रममा हैन, त्यही ड्युरिङमा पानी चाहिँ हाम्रो लस्ट हुन्छ, हराउँछ, गुमाउँछ हैन। हो त्यसले हामी चाहिँ क्यानल लसेस भन्छौं। सो एकचोटी हाम्रो चाहिँ यसको मेजर लसेस इन इरिगेसन क्यानल हामी हेरौं हैन। फर्स्ट पोइन्टमा दिएको छ द मेजर losses in canal can be evaporation from the surface of water and seepage through canal periphery। यहाँ हाम्रो चाहिँ मेन दुईटा दिएको छ। एउटा इभापोरेसन भएर हाम्रो लस हुन्छ हैन, जुन वाटर सर्फेसबाट चाहिँ हाम्रो इभापोरेसन हुन्छ, र अर्को भन्दाखेरि हाम्रो चाहिँ सिपेज थ्रु हुन्छ हैन। सिपेज भनेको अब जमिन मुनि पानी छिर्नु हैन, जमिन मुनि गइदिनु। अब सिपेज पनि दुईटा हुन्छ, हामी फर्दर अगाडि हामी चाहिँ हेर्ने छौं। र नेक्स्ट पोइन्टमा दिएको छ द लसेस क्यान बी हाई एज 20% to 50%। यो हाम्रो चाहिँ हाईमा चाहिँ हाम्रो 20 देखि 50% सम्म हाम्रो चाहिँ लसेस हुने गर्छ मेजरमा। अब इभापोरेसन नम्बर 1 यहाँ दुईटा छ हैन हाम्रो, ए मा चाहिँ हाम्रो इभापोरेसन र अर्कोमा चाहिँ सिपेज। यो दुईटा मेन हाम्रो चाहिँ मेजर लसेस दुईटा रहेको छ। यो इभापोरेसनमा हेरौँ हामी, इभापोरेसन लस इज लेस एज कम्पेयर टु सिपेज लस। सिपेज लसको कम्पेरिजनमा हाम्रो चाहिँ यो इभापोरेसन लस कम हुन्छ। जनरली यो 1 देखि 2% टोटल डिस्चार्जको 1 देखि 2% हाम्रो हुन्छ हैन। र त्यसपछि इन वर्स्ट केस इभापोरेसन लस क्यान बी अप टु 7%। अब कुनै केसमा मात्र 7% सम्म हाम्रो चाहिँ इभापोरेसन लस हुने गर्दछ। डिपेन्ड अन क्लाइमेट कन्डिसन सच एज टेम्परेचर, वाइन्ड भेलोसिटी, ह्युमिडिटी। यहाँ हाम्रो चाहिँ अब मौसमको क्लाइमेटको कन्डिसन कस्तो छ हैन, मौसमको कन्डिसन कस्तो छ, अब टेम्परेचर कतिको छ, यो हावाको चाप कतिको छ, हावाको भेलोसिटी कति छ हैन, ह्युमिडिटी भनेको अब हावामा पानीको मात्रा कति छ, त्यो अनुसार हाम्रो चाहिँ यो डिपेन्ड गर्ने गर्दछ यो इभापोरेसन। त्यसपछि हाम्रो अर्को रहेको छ सिपेज। अब सिपेजमा पनि दुईटा रहेको छ। सिपेज भनेको पानी जमिन मुनि छिर्नु हैन, पानी त जमिन मुनि छिर्छ तर दुई तरिकाले छिर्छ। एउटा पर्कुलेसन भन्छ। पर्कुलेसन भनेको अब यदि यो हाम्रो क्यानलको बेडको एकदम तल नजिकैमा यदि हाम्रो चाहिँ वाटर टेबल छ भने त्यहाँ सबै पानी छिरेर वाटर टेबलमै गइन्छ हैन, भनेपछि त्यहाँ एकदम हाई धेरै मात्रामा हाम्रो पानी लस हुन्छ हैन। पर्कुलेसन भनेको त्यो जमिन मुनि हुँदै त्यहाँ वाटर टेबलमा पानी पुग्नु हैन। अनि त्यो केसमा धेरै पानी हाम्रो लसेज हुन्छ। र एब्जर्प्सन भनेको अब जस्तै कि अब क्यानलको बेडको एकदम टाढा चाहिँ एकदम धेरै तल यदि वाटर टेबल छ भनेपछि हाम्रो बेडको तल माटीले मात्र एब्जर्ब गर्छ पानी हैन। सो त्यो केसमा चाहिँ त्यो एब्जर्प्सन हुन्छ। र वाटर टेबलमा त्यो पानी पर्कुलेट भएर वाटर टेबलसम्म पुग्यो भने त्यो केसमा चाहिँ पर्कुलेट हुन्छ, त्यसमा चाहिँ धेरै पानी लसेज हुन्छ हैन। सुक्चुटी हामी हेरौँ सिपेज लसमा मेजर पोर्सन अफ लसेज इन अनलाइन क्यानल। अनलाइन भनेको अब त्यहाँ कन्क्रिटिङ नगरेको, सर्फेस नगरेको, यतिकै भनेको क्यानलको बेड यतिकै हाम्रो माटोको मात्रा हुन्छ हैन, त्यसमा ब्रिक अथवा कुनै लाइन गरेको हुँदैन हैन। त्यो अनलाइन क्यानल भनेको छ। त्यसमा चाहिँ हाम्रो के हुन्छ त 40% हुन्छ हैन। यदि माटैकै हाम्रो बेड छ भने त्यो केसमा हाम्रो चाहिँ 40% सम्म हाम्रो चाहिँ सिपेज लस हुन सक्छ। अब त्यहाँ अब कन्क्रिट अथवा कुनै लाइनिङ गरिदियो भने त, ब्रिक लाइनिङ अथवा स्टोन लाइनिङ कुनै लाइनिङ गरिदियो भने त त्यहाँ पानी सिपेज नै हुँदैन हैन।
तर यो हाम्रो चाहिँ अनलाइन क्यानलको भन्दै छ हैन कुरा छ 40% सम्म हाम्रो चाहिँ हुन सक्छ। पर्कुलेसनमा हाम्रो चाहिँ मैले अघि नै बताइदिएको छु डीप पर्कुलेसन अफ वाटर फ्रम सर्फेस टु ग्राउन्ड वाटर टेबल हैन। यो अब जुन हाम्रो चाहिँ बेड हुन्छ यो हाम्रो क्यानलको जुन बेड हुन्छ त्यहाँदेखि ग्राउन्ड वाटर टेबलसम्म पानी पुग्नु हो हैन। र पर्कुलेसन लस इज भेरी हाई कम्पेयर टु एब्जर्प्सन लस। अब एब्जर्प्सन लसको कम्पेरिजनमा यो हाम्रो पर्कुलेसन एकदम बढी हुन्छ हैन। र एब्जर्प्सन भनेको मैले भन्दै थिएँ जस्ट बेडको क्यानलको बेडको जुन तलको माटो हुन्छ त्यो माटोले पानी एब्जर्ब गर्नु मात्र त्यो एब्जर्प्सन भइगयो हैन। सो यो एकदम कम हुन्छ। सो एब्जर्प्सन लस एकर्स जस्ट बिलो क्यानल बेड। अब क्यानल बेडको तल जुन एब्जर्प्सन माटो चाहिँ एब्जर्ब गर्छ पानी त्यो एब्जर्प्सन भइगयो। स्मल सेचुरेटेड सोइल जन एक्जिस्ट अराउन्ड द क्यानल सेक्सन हैन। अब स्मल मात्रामा एकदम थोरै मात्रामा पानी चाहिँ भिज्ने गर्छ सेचुरेटेड हुने गर्छ हैन। जुन एक्जिस्टिङ ग्राउन्ड हुन्छ हाम्रो थोरै मात्रामा धेरै तलसम्म जाँदैन हैन। सो यो हाम्रो चाहिँ लसीको कुरा भएको। एकचोटि हामी हेरौँ इभ्यापोरेसन अनि सिपेजमा दुईटा पर्कुलेसन र एब्जर्प्सन। पर्कुलेसन भनेको ग्राउन्ड वाटर टेबलसम्म पानी पुग्नु हो हैन। र एब्जर्प्सन भनेको माटोले मात्र पानी एब्जर्ब गर्नु हो। त्यसपछि एउटा हामी चाहिँ 33 को हामी हेर्नेछौँ व्हाट इज मेनिङ्स रोजिडिटी कोफिसिएन्ट र फर एन अर्देन रेक्टेंगुलर क्यानल क्यालकुलेट द डिस्चार्ज इफ width of canal is 2 meter and depth of flow is 1.5 meter. जो मेनिङ्स रोजिडिटी कोफिसिएन्ट is 0.025 and longitudinal slope of canal is 1 in 4000। यहाँ हामीले चाहिँ मेनिङ्स रोजिडिटी के हो हैन रोजिडिटी कोफिसिएन्ट के हो त्यसको बारेमा हामीले चाहिँ हेर्छौँ हैन। त्यसपछि हाम्रो चाहिँ एउटा न्युमेरिकल दिएको छ एउटा रेक्टेंगुलर क्यानल दिएको छ रेक्टेंगुलर छ। अब यसको हाम्रो डिस्चार्ज निकाल्नु पर्ने छ हैन। र विथको कुरा गर्दाखेरि विथ हाम्रो 2 मिटर दिएको छ यहाँ विथ 2 मिटर भएको। त्यसपछि डेप्थ हाम्रो 1.5 मिटर दिएको छ र मेनिङ रोजिडिटी कोफिसिएन्ट हाम्रो चाहिँ 0.025 दिएको छ। त्यसैगरी जुन हाम्रो लङ्गिट्युडिनल स्लोप हुन्छ हैन बेडको जुन स्लोप हुन्छ त्यो हाम्रो चाहिँ 1 in 4000 दिएको छ हैन। सो यो कुरा दिएको छ हामीले डिस्चार्ज निकाल्नु पर्ने छ हैन। सो पहिला हामी चाहिँ यो मेनिङ रोजिडिटी कोफिसिएन्ट के हो त्यसको बारेमा थोरै हेर्छौँ हामी। मेनिङ रोजिडिटी कोफिसिएन्ट हैन अब यसलाई हामीले चाहिँ मेनिङ्स रफनेस कोफिसिएन्ट पनि भन्छौँ हैन। र यो चाहिँ हाम्रो ओपन च्यानलमा अब भ्यालोसिटी जुन पानीको जुन भ्यालोसिटी हुन्छ त्यो डिटरमाइन गर्नलाई त्यो फाइन्ड आउट गर्नलाई हामीले चाहिँ यो एउटा प्यारामिटर हो हैन। हामी यो मेनिङ रोजिडिटी कोफिसिएन्ट हामी युज गर्छौँ किन त ओपन च्यानलमा पानीको बहावको यो गति पत्ता लगाउनलाई हैन भेलोसिटी पत्ता लगाउनलाई। र यो हाम्रो के हुन्छ त भन्दाखेरि ओपन च्यानल फ्लोमा मात्र हुन्छ हैन। ओपन च्यानलमा भनेपछि यो पाइप भित्र हुँदैन नि ओपन च्यानल भनेको क्यानल जस्तै भएको जुन सर्फेस यतिकै एयरसँग कन्ट्याक्टमा हुन्छ हैन ओपन च्यानल भएको। र इट इज डाइमेन्सनलेस कन्स्ट्यान्ट यो चाहिँ यसको डाइमेन्सन कुनै डाइमेन्सन हुँदैन हैन डाइमेन्सनलेस हुन्छ। अब न्युमेरिकलको कुरा गर्दाखेरि हामीसँग विथ दिएको छ 2 मिटर डेप्थ दिएको छ 1.5 मिटर र मेनिङ रोजिडिटी कोफिसिएन्ट हाम्रो 0.025 दिएकै छ। लङ्गिट्युडिनल स्लोप अफ क्यानल 1 in 4000 1/4000 दिएकै छ। अब हामीले चाहिँ थोरै हल्का फिगर बनाएर हेर्छौँ। अब जस्तै हाम्रो चाहिँ यो रेक्टेंगल भनेको छ हैन। सो एक्चुअली म यतातिर रेक्टेंगल बनाइदिन्छु रेक्टेंगल छ हैन। अब यो बी दिएकै छ र यतातिरको डेप्थ दिएकै छ भनेपछि अब टोटल एरिया निकाल्नु पर्यो बी इन्टु डी भनेपछि क्रस सेक्सन एरिया भनेको छ। क्रस सेक्सन एरिया भनेको बी इन्टु डी गरेपछि अब बी भनेको 2 र डी भनेको 1.5 टोटल गऱ्यो भने 3 मिटर स्क्वायर। सो हाम्रो चाहिँ 3 मिटर स्क्वायर हाम्रो चाहिँ क्रस सेक्सन एरिया आयो। र वेटेड पेरिमिटरको कुरा गर्दाखेरि यो बी अनि यो साइडको डी र यो साइडको डी भनेपछि 2D बी प्लस 2D। अब वेटेड पेरिमिटर भनेको बी प्लस 2D हैन। अब बी 2 भइगयो र प्लस 2 अनि डी भनेको 1.5 यो भनेको 5 मिटर वेटेड पेरिमिटर 5 भइगयो। अब हामीसँग हाइड्रोलिक मिन रेडियस निकाल्न सक्छौँ हैन एरिया बाइ वेटेड पेरिमिटर। अब एरिया अनि डिभाइडेड बाइ वेटेड पेरिमिटर अनि यो टक्क एरिया भनेको 3 अनि यो वेटेड पेरिमिटर भनेको 5। अब 3/5 गरेपछि हाम्रो कति हुन्छ त 0.6 मिटर भइगयो। र अब हामी चाहिँ यो मेनिङ्स फर्मुलाबाट हामी डिस्चार्ज निकाल्छौँ हैन। अब यहाँ यसो हेर्दाखेरि हाम्रो चाहिँ यो क्यू को फर्मुला के हुन्छ त एरिया इन्टु भेलोसिटी हैन। अब हामीसँग यो भेलोसिटीको फर्मुला यहाँ यो
क्यू भनेको ए इन्टु बी भइगयो होइन। अब ए यहाँ भइगयो र यो बाँकी सबै भ्यालुसिटीको लागि यो यति फर्मुला भ्यालुसिटीको लागि भइगयो 1/n अनि r को पावर 2/3 अनि इन्टु स्लोप के अरे यसको पावर 1/2 र यो एरिया। अब त्यही यो एरिया यो भइगयो र बाँकी साथ भ्यालुसिटी भइगयो भनेपछि एरिया इन्टु भ्यालुसिटी गरेपछि हाम्रो डिस्चार्ज निस्किन्छ होइन। सो यहाँ डिस्चार्ज नै निकाल्नलाई भनेको छ होइन। अब क्यू भनेको 1/n अनि एरिया अनि r को पावर 1/3 के अरे 2/3 अनि यसको पावर 1/2 गर्दाखेरि अब 1/n भइगयो हाम्रो 0.025 अनि एरिया भनेको 3 अनि r भनेको 0.6 र पावर 2/3 अनि स्लोप भइगयो 1/4000 अनि 1/2 पावर 1/2 अनि टोटल हामी क्याल्कुलेसन गरेपछि 1.35 मिटर क्युब पर सेकेन्ड हाम्रो यो डिस्चार्ज निस्किन्छ। सो यति यसमा थियो। त्यसपछि हामी चाहिँ 34 मा हेर्नेछौँ। 34 मा हाम्रो दिएको छ हाउ डु यु डिटरमाइन मेजर हेड लस इन पाइप। अब यो पाइपको कुरा भइरहेछ होइन। मेजर जस्तै योभन्दा पहिला हामीले के ओपन च्यानलमा हेरेका थियौँ जस्तै क्यानलको मेजर हेड लस हामीले हेरेका थियौँ होइन। अब यो हाम्रो चाहिँ पाइपभित्रको रहेको छ र म्याथमेटिकल इक्वेसन पनि डिराइभ गर्नले भन्दैछ होइन। अनि पाइपको अब मेजर हेडको हामी यहाँ हेरौँ। मेजर हेड लस इन पाइप इज डिटरमाइन्ड प्राइमरली बाई द पाइप जियोमेट्री फ्लो रेट एन्ड फ्लुइड प्रपर्टिज। अब फ्लुइड कुन टाइपको फ्लुइड छ होइन त्यसको प्रपर्टिज के कस्तो छ, त्यसपछि फ्लो रेट त्यसको भ्यालुसिटी कति छ र पाइपको जियोमेट्री कस्तो छ होइन, पाइप कुन टाइपको पाइप हो कस्तो पाइप हो त्यो सबैले चाहिँ यो मेजर हेड लसलाई चाहिँ इफेक्ट पार्ने गर्दछ होइन। And it can calculated using empirical equations such as Dancy-Weisbach equation and Hazen-Williams equation। हामी यो Dancy-Weisbach हामीसँग दुईटा इक्वेसन छ यो हाम्रो पाइपको मेजर हेड निकाल्नलाई। एउटा डान्सीको भइगयो Dancy-Weisbach हाम्रो इक्वेसन र अर्को चाहिँ Hazen-Williams इक्वेसन दुईटा छ। पहिला हामी Dancy-Weisbach इक्वेसन हामी हेरौँ। यो EHF इक्वल FL V² डिभाइडेड बाई 2GD। अब यो भनेको फ्रिक्सन फ्याक्टर भइगयो होइन र यल भनेको लेन्थ अफ पाइप भइगयो र भी भनेको मिन भ्यालुसिटी इन पाइप। अब भी भनेको भ्यालुसिटी भइगयो। त्यसैगरी हेजन-विलियम इक्वेसन भनेको हाम्रो यहाँ चाहिँ भनेको यसमा कन्स्ट्यान्ट रहेको छ 10.68 यल डिभाइडेड बाई डी को पावर 4.87 अनि क्यू डिभाइडेड बाई सी अनि त्यसको पावर 1.852 जहाँ हाम्रो सी भनेको त्यही हाम्रो रफनेस कन्स्ट्यान्ट अथवा रिजिडिटी कोएफिसिएन्ट भन्न पाइयो। आर भनेको हाइड्रोलिक मिन डेप्थ भइगयो र यस भनेको स्लोप अफ इनर्जी ग्रेडियन्ट लाइन यति कुरा भइगयो। र अब मेजर हेड लस होइन द लस अफ इनर्जी ड्यू टु द फ्रिक्सन इज कल्ड मेजर हेड लस। मेजर हेड लस केलाई भन्ने भन्दाखेरि जुन पाइपभित्र जुन फ्रिक्सन हुन्छ होइन पानी जब बग्छ त्यो फ्रिक्सनले गर्दा मेजर हेड लस हुने गर्दछ। मेजर हेड लस भनेको त्यही पानी गुमाउनु नै हो होइन, इनर्जी गुमाउनु हो, पानी लस हुनु हो होइन, त्यसलाई नै मेजर हेड लस भन्छौँ हामी जुन पाइपभित्र फ्रिक्सनको कारणले गर्दा हुने गर्दछ। त्यसपछि एउटा अझै हामी हेर्छौँ 35 को कति हो 39 ल ठिकै छ 35 को हामी हेर्नेछौँ। एक्सप्लेन डिफरेन्ट फ्याक्टर टु बी कन्सिडर ड्युरिङ सिलेक्सन अफ वाटर सोर्स टु प्रोभाइड ड्रिङ्किङ वाटर फेसिलिटी टु म्युनिसिपल पपुलेसन। अगेन स्टेट द मेथड अफ डिटरमाइनिङ स्टोर क्यापेसिटी एज वेल। हामीले चाहिँ यो ड्रिङ्किङ वाटरको लागि जुन हामी साइट सिलेक्सन गर्छौँ होइन वाटर सोर्सको जुन हामी सिलेक्सन गर्छौँ त्यस कस्तो कुन कुन फ्याक्टरले अफेक्ट गर्छ होइन कस्तो के हामीले हेर्नुपर्छ। अब सिलेक्सन गर्दाखेरि कुन कुन कुरामा ध्यान पुर्याउनुपर्छ त्यो कुरा हामी लेख्नु पर्यो। र अर्को कुरा भनेको यो स्टोर क्यापेसिटिज हामी कुन कुन मेथडबाट हामी स्टोरेज क्यापेसिटी हामी निकाल्न सक्छौँ। हामीसँग दुईटा रहेको छ एनालाइटिक मेथड र एउटा मास कर्भ मेथड रहेको छ होइन। सो पहिला हामी चाहिँ यो वाटर सोर्स हामी चाहिँ सिलेक्सन गर्दाखेरि कुन कुन कुरामा हामी ध्यान पुर्याउनुपर्छ त्यो हेरौँ होइन। नम्बर 1 मा रहेको छ द सिलेक्सन अफ वाटर सोर्स फर प्रोभाइडिङ ड्रिङ्किङ वाटर टु अ म्युनिसिपल पपुलेसन इन्भल्भ कन्सिडरेसन अफ सेभरल फ्याक्टर। धेरै फ्याक्टरहरूले हामीले कन्सिडर गर्नुपर्छ होइन। सो त्यही तल हाम्रो चाहिँ के दिएको छ नम्बर 1 मा दिएको छ क्वालिटी अफ वाटर सोर्स। अब वाटर सोर्समा क्वालिटी पनि त हेर्नु पर्यो, पानी कुन क्वालिटीको पानी छ होइन, ट्रिटमेन्ट गर्दा कति खर्च लाग्छ त्यो के कस्तो त्यसको गुणस्तरीय कतिको छ होइन, क्वालिटी कतिको छ त्यो हेर्नुपर्छ। त्यसपछि क्वान्टिटी पनि हेर्नु पर्यो होइन, त्यो
कति वर्षको लागि पुग्छ हैन, डिजाइन पिरियडको लागि 10 सालको लागि 20 सालको लागि कति वर्षको लागि यो कम्युनिटीले पानी पुर्याउन सकिन्छ, त्यो क्वान्टिटी पनि हेर्नु पर्यो, पानीको मात्रा। त्यसपछि थर्डमा रहेको चाहिँ एसेसिबिलिटी अफ वाटर सोर्सेस। अब त्यो वाटर सोर्सेस त तर त्यहाँबाट पानी ल्याउन पोसिबल छ कि छैन हैन, एसेसिबिलिटी कति छ भनेको अब हामी चाहिँ कतिको एक्सेस गर्न सक्छौँ हैन, त्यहाँबाट पानी निकाल्न सक्छौँ कि सक्दैनौँ, पोसिबिलिटी कतिको छ, पोसिबल कतिको छ हैन। अब सोर्स त छ तर एकदम डिफिकल्ट ठाउँमा छ, त्यहाँबाट ल्याउन एकदम एक्सेस छैन हैन, ल्याउनलाई एकदम गाह्रो छ। अब त्यो भएर त भएन हैन, त्यही भएर एसेसिबिलिटी पनि चाहिन्छ। त्यसपछि रिलायबिलिटी भनेको कतिको टिकाउ छ हैन, कति टाइमसम्म टिक्न सकिन्छ, कति समयसम्म त्यहाँबाट हामी चाहिँ सर्भिस लिन सक्छौँ, त्यो लिएबिलिटी पनि हुनु पर्यो। र कस्ट अफ वाटर ट्रिटमेन्ट, अब वाटर ट्रिटमेन्टको पनि हामीले कन्सिडर गर्नु पर्यो हैन, अब धेरै खर्चिलो छ भनेपछि त किन गर्नु पर्यो हैन। र इन्भाइरोमेन्टल इम्प्याक्ट, अब त्यो पानीबाट पानी ल्यायो भने अरू के वातावरणमा के कस्तो हानि पुर्याउँछ हैन, त्यो इन्भाइरोमेन्टल इम्प्याक्ट पनि हामीले हेर्नुपर्ने हुन्छ। र लिगल एन्ड रेगुलेटरी रिक्वायरमेन्ट, अब लिगल र रेगुलेटरी रिक्वायरमेन्ट पनि हामीले हेर्नुपर्छ हैन। अब यतिकै अरूको जग्गा छ के कस्तो छ त्यो सबै हामीले लिगली काम गर्नुपर्छ हैन, त्यो कुरा भएको। र यो जुन सेकेन्ड पार्टमा हाम्रो क्वेसन थियो स्टोरेज क्यापेसिटी, कुन मेथडबाट हामी डिटरमाइन गर्छौँ हैन। हामीसँग दुईटा रहेको छ, एनालाइटिक मेथड र अर्को मास कर्भ मेथड हैन। पहिला एनालाइटिक मेथडको कुरा गरौँ हामी। द एनालाइटिकल मेथड युटिलाइज सिम्पल क्यालकुलेसन युजिङ क्यालकुलेटर। यो एकदम सिम्पल क्यालकुलेसन हो, हामी क्यालकुलेटरबाट मजाले गर्न सक्छौँ। अब यसको यो क्यापेसिटी अफ ट्याङ्क, अब ट्याङ्कको क्यापेसिटी कति छ हैन, कति पानी त्यसले अटाउन सक्छ, त्यो क्वेसन निकाल्छौँ भन्दाखेरि क्यापेसिटी अफ इम्बाउडेड रिजर्भायर इक्वल म्याक्सिमम कमुलेटिभ सरप्लस प्लस म्याक्सिमम कमुलेटिभ डिफिसिट माइनस टोटल इन्फ्लो प्लस टोटल डिमान्ड। यो यसो हामीले पढेर यो याद गर्नुपर्ने हुन्छ, घुम्नुपर्ने हुन्छ हैन। यो हाम्रो चाहिँ एउटा सानो फर्मुला जस्तो भएको। अब टोटल म्याक्सिमम कम्युलेटिभ सरप्लस अनि प्लस म्याक्सिमम कम्युलेटिभ डिफिसिट अनि माइनस टोटल इन्फ्लो अनि प्लस टोटल डिमान्ड गरेपछि हाम्रो क्यापेसिटी अफ ट्याङ्क निस्किन्छ। र अर्को दिएको छ मास कर्भ मेथड हैन। अब मास कर्भ इज अ प्लट बिट्विन द कम्युलेटिभ इन्फ्लो इन द रिजर्भायर विथ टाइम। टाइम सँगसँगै अब कम्युलेटिभ इन्फ्लो कति छ त्यो दुईटैको हामी चाहिँ एउटा ग्राफ बनाउँछौँ हैन। र क्यापेसिटी डिपेन्ड्स अन द रेट अफ इन्फ्लो लसेज एन्ड डिमान्ड अर आउटफ्लो। यो आउटफ्लो त्यसपछि डिमान्ड र यो लसेज कति छ हैन, त्यो सबैमा चाहिँ यो डिपेन्ड गर्दछ यो हाम्रो चाहिँ मास कर्भ मेथडबाट क्यापेसिटी निकाल्ने बेलामा। मास कर्भ मेथड रिक्वायर प्लोटिङ अफ डाटा इन ग्राफ पेपर एन्ड स्मुथिङ अ कर्भ मे नट गिभ एक्युरेट रिजल्ट। अब यो चाहिँ हाम्रो चाहिँ जुन हामी एउटा ग्राफ बनाउँछौँ त्यो ग्राफबाट हामीले चाहिँ यो कतिको क्यापेसिटी छ, कति यसले पानी अटाउन सक्छ हैन, त्यो हामी चाहिँ त्यो कर्भ हेरेर हामी चाहिँ पत्ता लगाउन सक्छौँ। तर यो खासै त्यति एक्युरेट हुँदैन, त्यसको रिजल्ट चाहिँ त्यति खासै एक्युरेट हुँदैन हैन। सो अहिलेलाई यति नै गरौँ हामी, बाँकी कुरा नेक्स्ट भिडियोमा गरौँला। अब भिडियो पनि लम्बुन गयो। सो भिडियो मनपर्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, केही त्रुटि भयो भने कमेन्ट गर्नुहोला, र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। तपाईँको जय होस्।